नमस्ते आइक्यू लोकसा युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण मित्रलाई म स्वागत गर्न चाहन्छु। आइक्यूको विभिन्न टपिक्सहरूको एक एउटा फरक फरक क्वेसनहरू मैले तपाईँहरूलाई सर्टकट तरिका अनुसार सिकाउने प्रयत्न गरिरहेको छु। यदि तपाईँहरूलाई यो मेरो गरेको तरिका ठिक छ, यसरी म घरमा अध्ययन गर्न सक्छु भन्ने भयो भने तपाईँहरूले मेरो यो च्यानलका अरू क्वेसनहरू पनि अरू टपिक्सहरू पनि पढ्ने इच्छा भयो भने एकचोटि सब्सक्राइब गर्नुहोला। सब्सक्राइबको छेउमा भएको बेल आइकन थिचिदिनु भयो भने तपाईँहरूलाई नयाँ भिडियो आएको चाहिँ तपाईँहरूलाई नोटिफिकेसन आउनेछ, नयाँ भिडियो आएको जानकारी आउनेछ। यदि यो गरेको तरिका सिक्यो, राम्रो लाग्यो, सजिलो लाग्यो भने पक्कै पनि एकचोटि चाहिँ मेरो भिडियोलाई सेयर गरिदिनु होला। साथीहरू, आज हामी डाइस पढ्दैछौँ। डाइस भनेको लुडोको गोटी, हामीले खेल्ने लुडोको गोटीलाई डाइस भनिन्छ। डाइसमा जहिले पनि नेचुरल अवस्थामा हामीले खेल्ने, सधैँ विश्वभरि जहाँ गएर हामीले डाइस खेल्यौँ भने पनि त्यो डाइसको अपोजिटको नम्बरहरू जोड्दाखेरि नेचुरल अवस्थामा हामीले खेल्ने अवस्थामा डाइसको चाहिँ 1+6=7, 2+5=7, 3+4=7। यो चाहिँ कस्तो अवस्थाको डाइस हो त भन्दाखेरि नेचुरल अवस्थामा चाहिँ डाइस यसरी जोडिन्छन्। अपोजिटको नम्बर मानौँ, सपोज यो डाइस हो भने यसको अपोजिटको दुईवटा नम्बरहरूलाई जोड्यौँ भने 7 हुन्छ। कस्तो अवस्थामा? प्राकृतिक डाइस भन्छ यसलाई। यो प्राकृतिक डाइस भनेको हामीले खेल्ने अवस्थामा मात्र प्रयोग हुन्छ। हामीले खेल्ने गोटीमा जहिले पनि अपोजिटका नम्बरहरू जोड्दाखेरि 7 हुन्छ, नेचुरल अवस्थामा हुन्छ। यो खासै क्वेसनमा प्रयोग हुँदैन, इक्जाममा आउने क्वेसनमा, आएको इक्जाममा यो प्रयोग हुँदैन। आएको इक्जाममा आउने यो टाइपको क्वेसन आउँछ। यो क्वेसन हेरौँ है। फाइन्ड द नम्बर अन द फेस अपोजिट द फेस सोइङ 4 हो। जुन चित्रले कुनै एउटा फेस, चारको अपोजिटको फेस हामीलाई पत्ता लगाऊ भनेर दिएको छ, यो चारको अपोजिटका नम्बरहरू कसरी पत्ता लगाउन सकिन्छ त? यी चारवटा चित्रहरूलाई हेरेर 4 अपोजिटको नम्बर कुन हो पत्ता लगाउनु पर्ने छ हामीले। त्यसको लागि म तपाईँलाई एउटा कन्सेप्ट भन्छु, त्यो ध्यान दिएर सुन्नु होला। मानौँ सपोज यो डाइस हो भने अपोजिटको नम्बर कसरी पत्ता लगाउनु त? मानौँ यो डाइसको यतापट्टि 6 छ, यो भागमा 6 छ, सपोज यसमा 6 छ भने 6 अपोजिटको नम्बर तपाईँहरूले हेर्दाखेरि 6 अपोजिटको नम्बर कहिले पनि सँगै देखिँदैन। यसो प्र्याक्टिस पनि गर्नु होला, अपोजिटका नम्बरहरू कहिले सँगै देखिँदैन। जस्तै यो 6 मैले हेरेँ भने 6 भएको साइडको नम्बर देख्छु, यता साइडको नम्बर देख्छु, माथिको नम्बर देख्छु, यता नम्बर देख्छु, तर यो टप र बटम दुइटै नम्बरलाई एकैचोटि त देखिँदैन एउटै चित्रमा। हो, यही हो कन्सेप्ट डाइसको। कन्सेप्ट के हो त भन्दा अपोजिटका नम्बरसँगै कहिले पनि देखिँदैनन्, अपोजिटका नम्बरसँगै देखिँदैनन्। त्यही हो। अब यहाँनिर त्यसो भए अब म गर्ने तरिका सिकाउँछु। जस्तै 4 अपोजिट पत्ता लगाऊ भने त्यो 4 लेख्ने, 4=2, 4 देखिएका नम्बर लेखौँ। 4 कुन कुन देखियो त? 2, 3। 4 र 3 देखियो भन्नुको अर्थ 4 अपोजिट कहिले पनि 2 र 3 हुँदैन। अब हो, सँगै देखेका नम्बर के हुँदैनन् त? अपोजिटका नम्बर हुँदैनन्। त्यस्तै यसमा 4 कुन देखियो? 3 आइसकेका छ, 5 देखियो, यो पनि लेखिदिने। सँगै देखेका नम्बरहरू लेख्दै जाने। यहाँ 4 कुन देखियो? 2 आइसक्यो, 6 पनि देखियो। हो, भन्नुको अर्थ सँगै 6 देखियो भन्नुको अर्थ यो 6 4 अपोजिट कहिले हुँदैन। सँगै देखेका नम्बरहरू अपोजिटका नम्बर हुँदैन। यहाँ 4 छैन, यो झुकाउनाले राखेको चित्र भयो। यी सबै नम्बरहरू सँगै देखियो, हेर्नु त, 4 2, 3, 5, 6 देखियो, तर कुनै एउटा नम्बर देखिएन। 4 कुन नम्बर देखिएन त? 1 देखिएन। 1 देखिएन भन्नुको अर्थ 4 अपोजिट के रहेछ त? 1 रहेछ। जुन चाहिँ नम्बरसँगै देखिँदैन त्यही नम्बर अपोजिटको नम्बर हुन्छ। ए, यो साथीहरू कन्सेप्ट, अपोजिटको नम्बर जुन चाहिँ नम्बरसँगै देखिँदैन त्यही नम्बर चाहिँ अपोजिटको नम्बर हुन्छ। 4 अपोजिट के रहेछ त? 1 रहेछ। यसरी पत्ता लगाउन सकिन्छ। त्यस्तै म यसको क्वेसन अर्को 2 नम्बर क्वेसन गर्छु। अब यो टाइपको क्वेसनमा यहाँ के सोध्यो? सेम अहिकै हो, फाइन्ड द नम्बर अन द फेस अपोजिट द फेस सोइङ 6, 6 अपोजिटको नम्बर पत्ता लगाउनुहोस् भनेर सोध्यो। यो दिएका डाइसहरूमध्ये 6 अपोजिटको नम्बर कुन हुन्छ पत्ता लगाउनुहोस् भनेर सोध्यो। अघि जस्तै हामी गर्छौँ, 6 लेख्छौँ, 6 अपोजिट पत्ता लगाउनलाई, कहाँ छ 6? यसमा 6 छैन, हेर्ने छोडिदिने, यसमा छैन छोडिदिने। यहाँ 6 कुन कुन नम्बर देखियो त? 3 र 5। सँगै देख 6 देखेका नम्बरहरू लेख्नु पऱ्यो। 6 3 र 5 देखिन्छन् भन्नुको अर्थ 6 अपोजिट कहिले पनि 3 र 5 हुँदैन। अब त्यस्तै यहाँ 6 कुन देखियो? 1 र 3 हो, 3 आइसक्यो, 1 देखियो। अघिसम्म अघिल्लो क्वेसनमा हामीले के गर्यौँ? लेख्दाखेरि कुनै एउटा देखिएन, जुन देखिएन त्यही अपोजिटको नम्बर थियो। तर अहिले यहाँ 3 देखे, 2 नम्बर देखिएनन्। के देखिएनन्? 2 र 4 2 नम्बर देखिएन 6। एउटा मात्र नम्बर नदेखेको अवस्थामा त्यही अपोजिटको नम्बर हुन्थ्यो, तर यहाँ के भयो त? 2 नम्बर देखिएन। 2 नम्बर नदेखिने बित्तिकै 6 अपोजिट कि 2 हो कि 4 हो, अब हामी ठ्याक्कै भन्न सक्छौँ त कुन हो? सकिँदैन। हो, यस्तो अवस्थामा अर्को यही सेम प्रोसेस अनुसार, सेम यही तरिका अनुसार कुनै धेरै ठाउँमा दोहोरिएको अर्को नम्बरको अपोजिट निकाल्ने। यहाँ धेरै ठाउँमा कुन नम्बर दोहोरिएको छ यसो गेस गर्नु, त्यही निकाल्दा हुन्छ। जस्तै यहाँ 3,
यहाँ थ्री यहाँ पनि छ यहाँ पनि छ यहाँ पनि थ्री देखियो धेरै ठाउँमा दोहोऱ्यो दुईवटासम्म चेक गर्दा एन्सर आइहाल्छ यो दुई र चारमध्ये कुनै एउटा सङ्ख्या अर्कोको अपोजिट हो भने थाहा भयो भने सिक्सको अपोजिट कुन हो हामीलाई थाहा हुन्छ सेम यही प्रोसेसले धेरै ठाउँ दोहोरेको नम्बर कुन छ त यहाँ थ्री थ्रीसँग कुन कुन देखियो हेर्नु त फोर फाइभ यहाँ थ्रीसँग कुन देखियो फाइभ आइसक्यो सिक्स पनि देखियो यहाँ थ्रीसँग कुन देखियो सिक्स आइसक्यो वान पनि देखियो कुनै एउटा नम्बर थ्रीसँग देखिएन सेम अघिल्लो क्वेसनको मेथड हो दुईवटा नदेखिने बित्तिकै अर्को क्वेसनको अपोजिट पत्ता लगाउनु सुरु गर्ने अर्को नम्बरको अपोजिट पत्ता लगाउनु सुरु गर्ने यहाँ थ्रीसँग कुन देखिएन त हेर्नु त थ्रीसँग फोर फाइभ सिक्स वान भनेपछि थ्रीसँग कुनै एउटा नम्बर देखेन कुन देखिएन टू देखिएन यो दुई त तिनसँग सबै नम्बर देखेँ दुई देखेन भन्नुको अर्थ तिनको अपोजिट के रहेछ त दुई रहेछ यो दुई त कसको अपोजिट रहेछ त तिनको अपोजिट रहेछ यो दुई कसको रहेछ तिनको रहेछ दुई त होइन रहेछ त्यसपछि सिक्सको अपोजिट के रहेछ त फोर रहेछ यसरी पत्ता लगाउने सिक्सको अपोजिटको नम्बर के रहेछ फोर रहेछ यो तरिकाबाट पत्ता लगाउन सकिन्छ यो थियो टाइप वान यसरी तपाईँले यदि दुईवटा क्वेसन दुईवटा नम्बर देखिएन भने कुनै अर्को नम्बरको अपोजिटको नम्बर पत्ता लगाउने ताकि यो दुईवटामध्ये कुनै एउटा नम्बर अर्को नम्बरको अपोजिट हो भने थाहा पाइन्छ र बचेको नम्बर नै यसको अपोजिटको नम्बर हो यसकै टाइप टू लेखौँ यो तरिकाले अहिले हामीले गरेका दुईवटा क्वेसनले धेरै क्वेसनहरू सल्भ हुन्छन् टाइप टूमा चाहिँ टाइप टूमा आउने टाइपको क्वेसन हेर्नु है यदि दुईवटा डाइस दियो दुईवटा चित्रबाट हामीले अपोजिटका नम्बरहरू पत्ता लगाउनु पर्ने छ भने त्यस्तो अवस्थामा कसरी पत्ता लगाउँछ यहाँ ध्यान दिनु होला जस्तै थ्री फोर फाइभ हो थ्री टू वान यसरी हो फाइन्ड द अपोजिट अफ फाइभ सोध्यो हामीलाई अपोजिट नम्बर अफ फाइभ फाइभको अपोजिटको नम्बर के हो भनेर सोध्यो हामीलाई अब यसमा फाइभ त फाइभसँग फोर र थ्री देखियो अनि यहाँ त अरू तिनटै नम्बर फाइभसँग देखिएन अहिलेको तरिका छ त्यो तरिकाले ध्यान गर्न सकिँदैन एउटा थ्री बाहेकको त एन्सर निकाल्न सकिँदैन हो यस्तो टाइपको क्वेसनमा चाहिँ हामीले हेर्ने पहिला के हेर्छौँ त भन्दाखेरि यस्तो दुईवटा चित्र दिएर अपोजिट अफ फाइभ अपोजिट अफ फोर अपोजिट अफ वान अपोजिट अफ टू अपोजिट अफ थ्री यसमा थ्रीको अपोजिट सोध्ने बित्तिकै के हुन्छ त थ्रीसँगै देखेका यी चारवटा नम्बर हुन्छ एउटा देखिएन कुन देखेन सिक्स देखेन थ्रीको अपोजिट सिक्स हुन्छ त्यो त अघि गरिहाल्छ जस्तै थ्रीको अपोजिट सोध्ने बित्तिकै थ्री कस टू फोर फाइभ वान टू किन दुवै ठाउँमा थ्री छ नि त गर्दा सिक्स देखेन तिनको अपोजिट के रहेछ त छ रहेछ यो तरिकाले गरिहालिन्छ तर यसरी फाइभ फोर वान टू यिनीहरू अरूको चाहिँ सोध्यो भने त्यस्तो अवस्थामा हामीले के गर्छौँ त भन्दाखेरि यस्तो दुईवटा मात्र चित्र दिएको अवस्थामा कुनै एउटा फेसमा सेम नम्बर छ हेर्नु त यो दुइटैमा नम्बरहरू एउटा कुनै नम्बर सेम नम्बर हुन्छ दुइटै चित्रमा कुनै एउटा नम्बर चाहिँ सेम नम्बर छ यहाँ कुन नम्बर सेम छ त थ्री सेम छ कमन नम्बर छ के कमन नम्बर छ दुइटै चित्रमा कुनै एउटा नम्बर कमन नम्बर छ र त्यो कमन नम्बर कहाँ बसेको छ हामीले त्यति थाहा पाउनु पऱ्यो यो कमन नम्बर कुन फेसमा बसेको छ त यो चित्रको पनि यो फेसमा बसेको छ यसको पनि यही फेसमा बसेको छ एउटै नम्बरमा छ एउटै फेसमा छ नि त कमन नम्बर दुइटैमा कमन नम्बर छ भने यो थ्री एउटै फेसमा छ यो पनि यही साइडमा छ एउटै साइडमा छ भन्ने बित्तिकै जुन जुन नम्बर जुन जुन फेसमा छ नि त्यसको अपोजिट त्यही हुन्छ जस्तै फाइभ दुइटै यो कमन नम्बर चाहिँ एउटै फेसमा हुनुपर्छ यस्तो एउटै फेसमा छ भने फाइभको फेसमा कुन छ टू छ यतापट्टि यो फेसमा यो फाइभको टू छ भन्नुको अर्थ फाइभको अपोजिट टू भयो फोरको अपोजिट के हुनु भयो त फोरको फेसमा कुन छ त वान छ हो यसको आफ्नो फेसमा जुन छ त्यही अपोजिट हुन्छ यसरी हामीले सकिन्छ यदि दुईवटा चित्रमा कुनै नम्बर कमन छ त्यो कमन नम्बर एउटै फेसमा छ जस्तै यही साइडमा छ नि त कमन नम्बर एउटै फेसमा कमन नम्बर छ भने जुन नम्बर जुन फेसमा छ त्यही फेसमा भएको अर्को नम्बर अपोजिटको नम्बर हुन्छ फाइभको टू फोरको वान यसरी गर्न सकिन्छ र यदि कमन नम्बर नभएको अवस्थामा कमन नम्बर एउटै फेसमा नभएको अवस्थामा चाहिँ के हुन्छ त हेर्नु है त्यस्तो अवस्थामा चाहिँ जस्तै नम्बर चाहिँ कमन छ तर फेस डिफ्रेन्ट छ जस्तै थ्री फोर फाइभ थ्री वान टू यस्तो भयो दुइटामा कुनै एउटा नम्बर त कमन छ के कमन छ त थ्री कमन छ थ्री कमन छ तर यसको फेस के छ त फरक फरक ठाउँमा छ अघि फेस एउटै सेम ठाउँमा हुँदाखेरि जुन नम्बर जुन फेसमा छ त्यसको त्यही अपोजिट हुन्थ्यो तर अब अहिले यसमा के छ त फरक फरक डिफ्रेन्ट डिफ्रेन्ट फेसमा छ यदि कमन भएको नम्बर फरक फरक डिफ्रेन्ट डिफ्रेन्ट फेसमा छ भने त्यस्तो अवस्थामा कमन भएको नम्बर यहाँ पनि थ्री कमन हो यसमा पनि थ्री कमन हो कमन भएको नम्बरको पहिलो क्लकवाइज नम्बर थ्रीको पहिलो फर्स्ट क्लकवाइज नम्बर कति हो त यहाँ फाइभ
यसको फर्स्ट क्लकवाइज नम्बर कुन हो 5, पहिलो क्लकवाइज नम्बर कुन हो त 5, र यसको पहिलो क्लकवाइज नम्बर कुन हो त 1 हो। 5 को अपोजिट के पर्यो त 1 पर्यो। यदि कमन भएको नम्बर फरक फरक फेसमा गएर बसेको छ भने फर्स्ट क्लकवाइज नम्बर र फर्स्ट क्लकवाइज नम्बर अपोजिट का नम्बर हुन्छन्। त्यस्तै सेकेन्ड क्लकवाइज नम्बर हो, जस्तै तपाईले यसलाई एन्टी क्लकवाइज भनेर हेर्दै पनि केही फरक पर्दैन। पहिलो क्लकवाइज नम्बर, पहिलो क्लकवाइज नम्बर अपोजिट, पहिलो एन्टी क्लकवाइज नम्बर, यसको पनि पहिलो एन्टी क्लकवाइज नम्बर के छ त 4:2 छ। क्लकवाइज नम्बर क्लकवाइज अपोजिट, एन्टी क्लकवाइज नम्बर एन्टी क्लकवाइज अपोजिट, 4:2 यसरी निकाल्न सकिन्छ। र साथीहरु यस्तो क्वेशनमा चाहिँ हामीलाई कमन नम्बरै दिएन, जस्तै 1, 2, 3, 4, 5, 6 यसरी आयो नम्बर। ए दुइटै दुइटै चित्रमा कमन छैन। कमन हुँदाखेरि कमन भएको नम्बर एउटै फेसमा आउँदा त्यही फेसको अपोजिट, डिफ्रेन्ट डिफ्रेन्ट फेसमा आउँदा पहिलो क्लकवाइज नम्बर, क्लकवाइज नम्बर अपोजिट, एन्टी क्लकवाइज नम्बर, एन्टी क्लकवाइज नम्बर अपोजिट थियो। तर अब अहिले कमन नम्बरै छैन, दुइटैमा कमन नम्बरै छैन भने त्यस्तो अवस्थामा हामी के गर्छौँ त भन्दाखेरि यसलाई नेचुरल डाइस हो भन्ने बुझ्छौँ। दुइटैमा कुनै पनि नम्बर कमन छैन भने यो नेचुरल डाइस हो। नेचुरल डाइस भनेको के हो त 1 + 6 = 7 हो, अपोजिटका नम्बर जोड्दा 7 हुनु पऱ्यो। यहाँ 1 को अपोजिट के रहेछ त 6 रहेछ, 2 को अपोजिट के हुन्छ 5, 3 को अपोजिट 4। यसलाई यदि कुनै पनि नम्बर कमन छैन भने यस्तो अवस्थामा यो नेचुरल नम्बर, नेचुरल डाइस हो भन्ने बुझिन्छ। र नेचुरल डाइसमा चाहिँ अपोजिटका नम्बरहरू जोड्दाखेरि 7 हुनु पऱ्यो, 2 + 5 = 7, 3 + 4 = 7 यसरी चाहिँ हामीले यसलाई नेचुरल डाइस हो भन्ने बुझ्छौँ। र नेचुरल डाइसमा चाहिँ के हुन्छ, जहिले पनि अपोजिटका नम्बरहरू जोड्दा 7 हुन्छ। ठिक छ, यतिको मेथड सजिलो छ नि यो, तपाईँलाई कस्तो लाग्छ तल कमेन्टमा चाहिँ लेख्नु होला है। अब त्यस्तै टाइप 3, टाइप 3 मा चाहिँ पेपर फोल्डिङ डाइस हुन्छ। टाइप 3 मा पेपर फोल्डिङ डाइस चाहिँ करिकरी डाइसको सिद्धिसकेको छ हाम्रो। पेपर फोल्डिङ डाइसमा चाहिँ यसै 6 फेसहरू दिन्छ पेपरको। यी फेसहरूको हामीले जस्तै मानौँ यो ए बी सी डी ई एफ 6 फेसहरू हुनु भने यी फेसका हामीले अपोजिटको फेसहरू चाहिँ हामीले थाहा पाउनुपर्ने हुन्छ। यस्तो पेपर फोल्डिङ डाइसको चाहिँ अपोजिटका फेसहरू थाहा पाउने। अपोजिटको फेस भनेको के त भन्दा यो लाइनको यतापट्टि बाहिर आएको साइडको अपोजिट जहिले पनि यो हुन्छ। यी अपोजिटको फेस कुन कुन हुन् पत्ता लगाउनु पर्छ। जस्तै एको अपोजिट के रहेछ त एफ रहेछ, यता बाहिर आएको साइड, यता बाहिर आएको साइड चाहिँ अपोजिटको फेस हो, र भित्रपट्टि एउटा स्टेप छोडेर अपोजिट हुन्छ। बीको अपोजिट के रहेछ त डी रहेछ, बीको अपोजिट के रहेछ डी रहेछ, एउटा बिचमा एउटा छोड्छ अपोजिटको फेस, र सीको अपोजिट के रहेछ त ई रहेछ। यसरी हामीले दिएको चित्रमा भएका अपोजिटको फेसहरू, जस्तै सधैँ एबिसी हुँदैन, यहाँ नम्बर पनि हुनसक्छ, सिम्बल पनि हुनसक्छ, एट द रेट, ह्याज, एस्टिक, जे पनि हुनसक्छ यसमा। तर हामीले जहिले पनि ध्यान दिनुपर्ने कुरा के हो त अपोजिटको फेस चाहिँ हामीले थाहा पाउनु पऱ्यो। बीको अपोजिट यसले एउटालाई छोड्यो, बीको डी, सीको ई, र यता बाहिर आएको जहिले पनि यता यो यहाँ बाहिर छ, यो यहाँ बाहिर छ नि, अपोजिट बाहिर बाहिरका अपोजिटका फेसहरू हुन्छ। ठिक छ, हो यस्तो टाइपको क्वेसन आयो भने क्वेसन चाहिँ कसरी दिन्छ त भन्दा म माथि लेखिदिन्छु क्वेसन हेर्नु होला। तल दिएको चित्रलाई अध्ययन गरेर, तल दिएको चित्रलाई अध्ययन गरेर कुन विकल्प गलत डाइस हो पत्ता लगाउनुहोस्। हो यसरी दिन्छ तपाईँलाई इक्जाममा, यसरी क्वेसन माथि राखिदिएको हुन्छ अनि यो चित्र दिन्छ। अब यहाँ डाइस दिन्छ एमा, यसरी यहाँ डाइस दिन्छ, यीमध्ये गलत कुन हो त, रङ डाइस कुन हो त्यो पत्ता लगाउनुहोस् भने हुन्छ। यसरी 4 दिने भयो, यी हाम्रो अप्सनहरू है, यस्तो अप्सनमा कुन चाहिँ रङ हो पत्ता लगाउनुहोस् भने दिने भयो। ल हेर्नु है, यसरी दियो हामीलाई, हामीलाई यी अप्सनहरू दियो, जस्तै यो यसलाई अध्ययन गर्नुहोस् र यसमा भएका डाइसमध्ये कुन चाहिँ राइट डाइस हो पत्ता लगाउनुहोस् भनेर दिन्छ। कस्तो अवस्थामा राइट डाइस हुन्छ र कस्तो अवस्थामा रङ डाइस हुन्छ त भन्दा अपोजिटको अपोजिटका फेसहरू एउटै चित्रमा देखिन्छ भने त्यो गलत हो। अपोजिटका चित्रहरू एउटैमा देखिँदैनन् भने त्यो के हो त राइट डाइस हो। अपोजिटको एउटैमा देखिनु भएन, जस्तै फेसहरू हेरौँ ए बी सी, यी अपोजिटका हुन् त होइनन्, यी अपोजिटका फेस होइनन्। एको अपोजिट एफ हो, बीको अपोजिट डी हो, सीको अपोजिट ई हो, यसमा यसमा कुनै अपोजिट देखियो त ए सी एफ देखिएनन्, यो राइट डाइस हो, हामीलाई यहाँ गलत डाइस पत्ता लगाउनु छ, तर यो राइट डाइस रहेछ।
त्यस्तै बीसीएफ बीसी र एफ यी अपोजिटका फेस हुन् त होइनन् अपोजिटको फेस होइन एउटै चित्रमा अपोजिटको देखिँदैन भने त्यो सही हो र एउटैमा अपोजिटको देखिन्छ भने त्यो गलत हो बीडी र ई बीडी बी र डी सँगै देखि अपोजिटको फेस एउटै चित्रमा देखियो कि देखेन देखियो देखिने बित्तिकै यो के हो त गलत हो यो चित्रै गलत हुन्छ हामीलाई गलत डाइस पत्ता लगाउनु छ हो बी र डीसँगै देखिने बित्तिकै के हो त यो गलत डाइस हो यसमा हेर्नु त एइडी एइडी यी अपोजिटका होइनन् यो पनि राइट डाइस रहेछ गलत कुन रहेछ त उयो सीमा भएको रहेछ बी र डी एउटैमा देखियो अपोजिटका फेस एउटै चित्रमा देखिन्छ भने त्यसलाई हामी के भन्छौँ त गलत डाइस भनिन्छ साथीहरू यो तरिकाले मैले डाइसका सबै गरिसकेँ फरक फरक चित्र डाइसका सबै गरियो पछि म तपाईँहरूलाई डाइसको प्र्याक्टिस गर्ने क्वेसनहरू पनि म तपाईँलाई राखिदिनेछु त्यो पनि हेर्दै गर्नुहोला यदि यो भिडियोहरू मन परेमा एकचोटि अवश्य पनि सेयर गर्नुहोला।